हेलो एवरीवन, आज हामी मेजर अफ डिस्पर्सन अन्तर्गत रहेर कम्बाइन स्ट्यान्डर्ड डेभिएसनको प्रब्लमहरू हेर्दैछौँ। कम्बाइन स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि, कम्बाइन स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा अनि बेसमा 1, 2, त्यो भनेको दुईवटा स्ट्यान्डर्ड डेभिएसन दिएको कन्डिसनमा इक्वल्स टु फर्मुला के छ त भन्दाखेरि, रुट अन्डर n1 सिग्मा 1 स्क्वायर प्लस d1 स्क्वायर, सिमिलरली प्लस n2 सिग्मा 2 स्क्वायर प्लस d2 स्क्वायर डिवाइडेड बाई n1 प्लस n2। यो भनेको दुईवटा स्ट्यान्डर्ड डेभिएसन दिएको कन्डिसनमा। यदि तिनवटा केस दिएको छ भने माथिको फर्मुला जस्तै n1 सिग्मा 1 स्क्वायर प्लस d1 स्क्वायर प्लस n2 सिग्मा 2 स्क्वायर प्लस d2 स्क्वायर प्लस n3 सिग्मा 3 स्क्वायर प्लस d3 को स्क्वायर डिवाइडेड बाई के हुन्छ त भन्दा, तिनवटा n को कन्डिसन छ, n1 n2 n3 आयो। अब यहाँनिर क्वेसनमा युज भएका टर्महरू के छन्, d1 d2 d3। d रिप्रेजेन्ट डेभिएसन, के त गर्ने त भन्दाखेरि मिन 1 माइनस कम्बाइन मिन, दुईवटा छ भने 1, 2, तिनवटा छ भने 1, 2, 3, कम्बाइन मिनबाट घटाउनुपर्छ। यो चाहिँ सेकेन्ड मिन माइनस कम्बाइन मिन, यो पनि यो भनेको थर्ड मिन माइनस कम्बाइन मिन। यो 1, 2, 3 किन लेखेँ त भन्दाखेरि, तिनवटा कन्डिसनमा कम्बाइनलाई हामीले 1, 2, 3 ले रिप्रेजेन्ट गरेको हुन्छौँ। अब कम्बाइन मिन कसरी निकाल्ने त भन्ने कन्डिसन रहन्छ। कम्बाइन मिन यदि दुईवटा छ भने n1 मिन 1 प्लस n2 मिन 2 बाई n1 प्लस n2 गरेर निकाल्न सकिन्छ। तर तिनवटा कन्डिसन छ भने कम्बाइन मिन अफ फर्स्ट सेकेन्ड एन्ड थर्ड कन्डिसन गर्दा n1 मिन 1 प्लस n2 मिन 2 प्लस n3 मिन 3 डिभाइडेड बाई n1 प्लस n2 प्लस n3 गरेर निकाल्न सकिन्छ। कम्बाइन स्ट्यान्डर्ड डेभिएसन दुईवटा स्ट्यान्डर्ड डेभिएसन दिएको कन्डिसनमा यो फर्स्टको फर्मुला युज हुन्छ, तिनवटा स्ट्यान्डर्ड डेभिएसन दिएको कन्डिसनमा यो फर्मुला युज हुन्छ। यदि दुईवटा कन्डिसन दिएको छ भने कम्बाइन मिन पनि दुईवटाको युज गर्छौँ, तिनवटा कन्डिसन दिएको छ भने कम्बाइन मिनमा पनि तिनवटाको फर्मुला युज गर्छौँ। यो TU धेरै खेप सोधेको क्वेसन हो। 2062, 63, 66, 71 ओल्ड न्यू दुइटै कोर्समा सोधेको छ, 73 ओल्ड कोर्समा, 74 ओल्ड कोर्समा गरेर धेरै खेप यस्तो क्वेसन सोधेको छ। यो क्वेसन हेरौँ। द एभरेज विकली वेजेस एन्ड स्ट्यान्डर्ड डेभिएसन, कम्बाइन स्ट्यान्डर्ड डेभिएसन एन्ड नम्बर अफ वर्कर्स अफ टू फ्याक्ट्रिज आर गिभन बिलो। फ्याक्ट्री एको एभरेज विकली वेज दिएको छ, फ्याक्ट्री बीको दिएको छ, त्यसै गरी फ्याक्ट्री ए र बीको दुइटैको स्ट्यान्डर्ड डेभिएसन दिएको छ अनि नम्बर अफ वर्कर्स दिएको छ। अब यसलाई हामीले के फाइन्ड गर्नु पऱ्यो त भन्दा, क्यालकुलेट कम्बाइन स्ट्यान्डर्ड डेभिएसन एन्ड फाइन्ड ग्रेटर भेरिएबिलिटी भनेको छ। कम्बाइन स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको छ अनि ग्रेटर भेरिएबिलिटीको लागि कोफिसियन्ट अफ भेरिएसन सिभी निकाल्नु भनेको छ। यहाँनिर एभरेज विकली वेज अफ फ्याक्ट्री ए भनेको मिन अफ फर्स्ट कन्डिसन, यो भनेको कति दिएको छ, ₹4600। त्यसै गरी सेकेन्ड मिन कति दिएको छ त, ₹4900। स्ट्यान्डर्ड डेभिएसन अफ फ्याक्ट्री ए भनेको स्ट्यान्डर्ड डेभिएसन अफ फर्स्ट कन्डिसन, यो भनेको ₹50 दिएको छ। त्यसै गरी सेकेन्ड कन्डिसनको स्ट्यान्डर्ड डेभिएसन भनेको ₹40 दिएको छ। नम्बर अफ वर्कर्स अन फ्याक्ट्री ए n1 भनेको कति छ त, 100 छ। त्यसै गरी n2 भनेको कति दिएको छ त, 80 दिएको छ। अब हामीले कम्बाइन स्ट्यान्डर्ड डेभिएसन फाइन्ड गर्नको लागि सुरुमा त कम्बाइन मिन निकाल्नुपर्ने हुन्छ। कम्बाइन मिन दुईवटा कन्डिसन हुँदाखेरि, मिन 1 मिन 2 हुँदाखेरि के छ फर्मुला, n1 मिन 1 प्लस n2 मिन 2 डिभाइडेड बाई n1 प्लस n2। भनेपछि n1 भनेको के छ, 100 इन्टु मिन 1 भनेको 4600 प्लस n2 80 इन्टु 4900 डिभाइडेड बाई n1 भनेको 100 प्लस n2 भनेको 80। अब दुइटैलाई कम्बाइन गर्दा अथवा यसलाई क्यालकुलेट गर्दाखेरि कति आयो त, 852000 डिभाइडेड बाई 180, विच गिभ्स द रिजल्ट कति, 4733.33। मिन भनेको दुइटै रुपिजमा दिएको छ, सो कम्बाइन मिनलाई पनि हामीले रुपिजमा एक्सप्रेस गरिदिउँ। 47000
कति आयो 33.33. अब त्यसैगरी हामीले यहाँबाट फर्दर के निकाल्नु पर्यो त डी वन वेयर डी वन भनेको के छ फर्स्ट मिन माइनस कम्बाइन्ड मिन फर्स्ट मिन भनेको 4600 माइनस कम्बाइन्ड मिन भनेको 4733.33 भनेपछि रिजल्ट कति आयो माइनस 133.33 त्यसैगरी डी टू पनि निकाल्नु पर्यो यहाँबाट हामीले सेकेन्ड मिन माइनस कम्बाइन्ड मिन सेकेन्ड मिन भनेको कति दिएको छ त 4900 माइनस 4733.33 गिव्स द रिजल्ट 166.67 अब त्योदेखि फर्दर हामीले के निकाल्छौँ त स्ट्यान्डर्ड डेभिएसन कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनमा जान्छौँ कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको फर्मुला भनेको के छ एन वान डी वान स्क्वायर प्लस स्ट्यान्डर्ड डेभिएसन अफ फर्स्ट केसको स्क्वायर प्लस एन टू डी टू स्क्वायर प्लस स्ट्यान्डर्ड डेभिएसन अफ सेकेन्ड केसको स्क्वायर डिभाइडेड बाई एन वान प्लस एन टू यो सिग्मा वानलाई फर्स्टमा लेखे पनि हुन्छ डी वानलाई फर्स्टमा लेखे पनि हुन्छ है यहाँनिर इक्वल्स एन वान भनेको कति छ त 100 टाइम्स डी वानको स्क्वायर डी वान भनेको माइनस बिग ब्रेकमा राखिदिएँ मैले माइनस 133.33 होल स्क्वायर प्लस सिग्मा वान भनेको कति छ 50 त्यसको स्क्वायर प्लस एन टू भनेको 80 इन्टु डी टू भनेको 166.67 होल स्क्वायर प्लस स्ट्यान्डर्ड डेभिएसन भनेको 40 स्क्वायर डिभाइडेड बाई 100 प्लस 80 इक्वल्स कति आउँछ त यो दुइटाको स्क्वायर गर्ने यसको पनि स्क्वायर गर्ने अनि त्यसलाई 100 मल्टिप्लाई गरिदिने रिजल्ट भनेको 2027688.89 प्लस यताको पनि दुइटाको स्क्वायर गर्ने प्लस गर्ने अनि त्यसलाई 80 मल्टिप्लाई गर्ने 2350311.112 एप्रोक्सिमेट एन्सर लेखेँ मैले डिभाइडेड बाई 180 अब दुइटालाई एड गरिदिने सिम्पली कति आयो त रिजल्ट 4378000.002/180 अब यो रुट अन्डरभित्र छ यसलाई क्यालकुलेट गरेर फाइनल एन्सर लेख्दाखेरि यसलाई क्यालकुलेट गरेर फाइनल एन्सर लेख्दा कति आउँछ त स्ट्यान्डर्ड डेभिएसन दुइटै रुपिजमा दिएकोले गर्दाखेरि यो पनि रुपिजमै आयो 155.96 यो त भयो के निकाल्नु भनेको थियो त यहाँ क्यालकुलेट कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन फाइन्ड ग्रेटर भेरिएबिलिटी भनेको थियो हामीले जस्ट कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्दैछौँ अब भेरिएबिलिटीको लागि कोफिसियन्ट अफ भेरिएसन हेर्छौँ हामी यसलाई मैले यता साइडमा राखेँ अब हामी के हेर्छौँ त कोफिसियन्ट अफ भेरिएसन माथि गिभन कन्डिसनबाट हामीले हेर्ने भनेको कोफिसियन्ट अफ भेरिएसन कोफिसियन्ट अफ भेरिएसन अफ फ्याक्ट्री ए फर्स्ट फ्याक्ट्रीको लागि कोफिसियन्ट अफ भेरिएसन हेरौँ सिभी कुन कुन केसको लागि फ्याक्ट्री एको लागि भनेपछि स्ट्यान्डर्ड डेभिएसन अफ फर्स्ट केस बाई मिन अफ फर्स्ट केस इन्टु 100% यो सिभी निकाल्नको लागि अहिलेको कम्बाइन्ड मिन नेसेसरी छैन सिभी मात्रै हेर्नु भन्यो भने हामीले डाइरेक्ट सिभी गर्न सक्छौँ यदि कम्बाइन्ड मिन पनि गर्नु भनेको छ भने अहिलेको जस्तो सुरुमा कम्बाइन्ड मिन गरेर अनि सिभी हेर्न पनि सक्छौँ अब यो फर्स्ट केसको सिभी निकाल्नको लागि फर्स्ट केसमा स्ट्यान्डर्ड डेभिएसन भनेको 50 मिन भनेको 4600 इन्टु 100% गर्दाखेरि सिभी कति आयो त 1.09% त्यसै गरी कोफिसियन्ट अफ भेरिएसन भेरिएसन अफ फ्याक्ट्री बी सिभी त पनि के को फ्याक्ट्री बीको भनेपछि स्ट्यान्डर्ड डेभिएसन 2/2 मिन इन्टु 100% स्ट्यान्डर्ड डेभिएसन अफ सेकेन्ड कन्डिसन भनेको 40/4900 × 100% गिभ्स द रिजल्ट 0.82% यहाँ के आयो त कोफिसियन्ट अफ भेरिएसन अफ ए इज ग्रेटर देन कोफिसियन्ट अफ भेरिएसन अफ बी फाइन्ड द ग्रेटर भेरिएबिलिटी भनेको छ अब ग्रेटर भेरिएबिलिटी भनेको चाहिँ
DFO कुन को CVPC आया था coefficient of variation वाले से factory A has greater variability than factory B. factory A भन्दा factory B को variability चाहिँ के छ variation. सिमिलरली हामी सेकेन्ड क्वेसनमा जाउँ. यहाँ के दिएको छ त द कम्बाइन्ड मिन एन्ड भेरियन्स अफ सेलेरिज अफ 250 वर्कर्स अफ सिटी ए एन्ड बी आर 560 एन्ड 5497 रेस्पेक्टिभली. भनेपछि दुईवटाको कम्बाइन्ड मिन टोटल पपुलेसन दिएको छ. यहाँ यसरी जाउँ हामीले सिटी एको एउटा कन्डिसन लेखौँ है, त्यसै गरी सिटी बीको लागि अर्को कन्डिसन लेखौँ, र दुइटैको कम्बाइन गरेको अर्को कन्डिसन लेखौँ. फर्स्ट में के दिएको छ मिन भनेको छ. मिन फर्स्ट को लागि मिन 1 हुन्छ, सेकेन्ड को लागि मिन 2 हुन्छ, कम्बाइन को लागि मिन 1 र 2 को हुन्छ है. अब अर्को भनेको भेरियन्स दिएको छ. भेरियन्स भनेको अर्थ केही नभएर स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो. फर्स्ट किसको लागि स्ट्यान्डर्ड डेभिएसन 1 को स्क्वायर, सेकेन्ड को लागि 2 को स्क्वायर, थर्ड कम्बाइन को लागि कम्बाइन स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर. अब अर्को भनेको त 250 वर्कर्स भनेको छ भनेपछि यहाँ अर्को कन्डिसन के को आउँछ त नम्बर अफ वर्कर्स आउँछ. नम्बर अफ वर्कर्स फर्स्ट केसको एन वान, सेकेन्ड केसको एन टू, थर्ड केसको चाहिँ एन वान प्लस एन टू लेखिदिउँ. अब हेर्दै जाउँ त कम्बाइन्ड मिन एन्ड भेरियन्स अफ सेलेरिज अफ 250 वर्कर्स भनेपछि कम्बाइन्डमा टोटल वर्कर कति छन् त 250. अब कम्बाइन्ड मिन चाहिँ कति भयो अरे, फर्स्टमा मिन अनि भेरियन्स भनेको छ. कम्बाइन्डमा मिन 560, भेरियन्स चाहिँ 5497 रेस्पेक्टिभली. द मिन एन्ड भेरियन्स अफ सेलरिज अफ 150 वर्कर्स अफ सिटिबी, सिटिबीमा वर्कर्स कति 150, जम्मा 250 वर्कर थियो, त्यसमा सिटिबीमा 150 गयो भनेपछि सिटिएमा कति वर्कर रह्यो त भन्दा 100 वर्कर रह्यो. 250 माइनस 150 गर्दाखेरि 100 रह्यो. अब मिन र भेरियन्स चाहिँ कति छ त, सिटिबीमा भनेको मिन कति दिएको छ, मिन इक्वल्स 500 दिएको छ, अनि भेरियन्स भनेको चाहिँ जम्मा 81 मात्रै दिएको छ. अब हामीले के फाइन्ड गर्नु पऱ्यो त, फाइन्ड द भेरियन्स अफ सेलरी अफ वर्कर्स अफ सिटी ए. सिटी एको भेरियन्स निकाल्नु भनेको छ. त्यसै गरी अर्को भनेको मिन पनि मिसिङ छ, हामीले मिन पनि निकाल्न सक्छौँ यहाँनिर. अब यहाँ चाहिँ भेरियन्स मात्रै सोधेको छ, तर म दुइटै निकालेर देखाइदिन्छु. के छ त, कम्बाइन्ड मिन दिएको छँदैछ, कम्बाइन्ड स्ट्यान्डर्ड दिएको छँदैछ भनेपछि कम्बाइन्ड मिनको फर्मुला लाउने, फर्स्टको मिन निक्लिन्छ, कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको फर्मुला ए कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको अथवा कम्बाइन्ड भेरियन्सको फर्मुला लाउने, यो निक्लिहाल्छ. मिन कम्बाइन्ड मिनकै फर्मुला लाएर कम्बाइन्ड मिन भने के छ, एन वान मिन वान प्लस एन टू मिन टू बाई एन वान प्लस एन टू. कम्बाइन्ड मिन भनेको कति छ, 560, एन वान भनेको 100 छँदैछ, मिन वान दिएको रहेन रहेछ, त्यसलाई मिन वानै लेखिदिउँ. एन टू भनेको कति छ त, 150, त्यसै गरी मिन टू भनेको कति दिएको छ, 500 डिभाइडेड बाई एन वान प्लस एन टू भनेपछि टोटल दुइटाको सम कति छ त, 250. अब क्रस मल्टिप्लाई गरौँ, 560 इन्टु 250 गर्दाखेरि कति आउँछ त, क्रस मल्टिप्लाई गर्ने भने हामीले 140,000 आउँछ. इक्वल्स टु 100 इन्टु मिन वान भनेपछि 100 मिन वान प्लस यो भनेको 75,000 भइहाल्यो. अब यसलाई फ्रन्टमा लगेर सब्ट्र्याक्ट गरिदिउँ, 140,000 माइनस 75,000 इक्वल्स टु 100 मिन वान. अब यो सब्ट्र्याक्ट गर्दाखेरि रिजल्ट कति आउँछ त, 65,000 डिभाइडेड बाई 100 इक्वल्स टु मिन वान. भनेपछि मिन वानको रिजल्ट कति आयो त, 650 इक्वल्स टु मिन वान. यो त भयो फर्स्ट कन्डिसनमा हामीले निकालेको मिन वानको रिजल्ट. अब हामी यहाँबाट फर्दर अर्को पनि के निकाल्छौँ त भन्दाखेरि भेरियन्सको फर्मुला लगाएर, भेरियन्स भनेको के हो त, अघि रुट स्ट्यान्डर्ड डेभिएसन रुट अन्डर वान टूको फर्मुला के लेखेको छ हामीले, एन वान डी वान स्क्वायर प्लस सिग्मा वानको ए सिग्मा वान स्क्वायर प्लस एन टू डी टू स्क्वायर प्लस सिग्मा टूको स्क्वायर डिभाइडेड बाई एन वान प्लस एन टू. यहाँ सधैँ रुट अन्डर लाउँथ्यौँ, अब भेरियन्स भन्दाखेरि त्यहाँ रुट अन्डरको सट्टा फ्रन्टमा के हुन्छ त, त्यो रुट अन्डर नेक्स्ट साइडमा जाँदा स्क्वायर हुन्छ. मैले यहाँ अलिकति छुट्यो है, के निकालेको छैन, डी वान र डी टू निकालेको छैन. डी वान भनेको चाहिँ मिन वान माइनस
कम्बाइन मीन मीन वन भनेको दिछ 650 माइनस कम्बाइन मीन भनेको 560 गर्दा कति आयो डी वन को भ्यालु 90 आयो। त्यसैगरी डी टू पनि निकालौं। अब डी टू भनेको मीन टू माइनस कम्बाइन मीन, मीन टू भनेको मीन टू कति छ त भन्दा 500 माइनस 560 गर्दा माइनस 60। डी वन को भ्यालु 90 आयो, डी टू को भ्यालु माइनस 60 आयो। अब यहाँ एन वन भनेको दिएको, यो कम्बाइन को पनि दिएको सधैँ छ 5497 भेरियन्स भनेर जुन दिएको छ त्यही स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो। एन वन भनेको 100, डी वन को स्क्वायर भनेपछि फर्स्ट कन्डिसनमा डी कति छ त 90 त्यसको स्क्वायर प्लस स्ट्यान्डर्ड डेभिएसन वन को स्क्वायर यो दिएको छैन, प्लस एन टू भनेको सेकेन्ड कन्डिसनमा 150 अनि डी टू को स्क्वायर भनेपछि डी टू भनेको कति आएको छ माइनस 60 त्यसको स्क्वायर प्लस सिग्मा टू को स्क्वायर भनेपछि क्वेसनमा दिएको छँदैछ 81 भनेर, डिभाइडेड बाई एन वन प्लस एन टू भनेको कति छ 250। यदि हामीले क्रस मल्टिप्लाई गर्ने हो भने 5497 इन्टु 250 गर्दा कति आउँछ त रिजल्ट 1374250 यानि कि 1374250। अब यो मल्टिप्लाई गरिदिने हो भने हामीले यो भनेको 90 स्क्वायर भनेको 8100 इन्टु 100 गर्दाखेरि 81000 आयो। सरी कति आयो त भन्दा 810000 प्लस 100 सिग्मा वानको स्क्वायर प्लस माइनस 60 को स्क्वायर भनेको 3600 प्लस 81 गर्दाखेरि 3681 इन्टु 150 यो स्क्वायर गरेर 81सँग एड गरेँ अनि त्यसलाई एकैचोटि 150सँग मल्टिप्लाई गरिदिँदाखेरि 552150 यानि कि 5,52,150 यो डिनोमिनेटर अघि हामीले मल्टिप्लाई गरिसकेका छौँ अगाडि लगेर। अब 1374250 माइनस 810000 माइनस 552150 यानि कि 5,50,150 इक्वल्स टू 100 सिग्मा वान को स्क्वायर। अब 1374250 मा यो जोड्दाखेरि 1362150 सब्ट्र्याक्ट गर्दा कति आउँछ त भन्दा यो सबै सब्ट्र्याक्ट गर्ने हो भने 12100 डिभाइडेड बाई यो 100 डिनोमिनेटरमा भयो सिग्मा वानको स्क्वायर, यानि कि सिग्मा वान स्क्वायर भनेको कति आयो त 121 इक्वल्स टु सिग्मा वानको स्क्वायर। भेरियन्स अफ सेलरी अफ वर्कर्स अफ सिटी ए इज 121। अघि कम्बाइन स्ट्यान्डर्ड डेभिएसन दिएको कन्डिसन थियो, त्यहाँनिर स्ट्यान्डर्ड डेभिएसनको फर्मुला आउँदा यतापट्टि रुट अन्डर आएको हुन्थ्यो, अहिले भनेको भेरियन्सको फर्मुला लगायौँ सो यो रुट अन्डरको सट्टा यहाँनिर के आयो त स्क्वायर आयो, त्यही रुट अन्डर यतापट्टि आउँदाखेरि स्क्वायर भएको। स्ट्यान्डर्ड डेभिएसन र भेरियन्समा डिफरेन्स भनेको त्यति मात्रै हो। त्यसै गरी अर्को क्वेसन हेरौँ, करेक्टेड मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन। यदि भ्यालु मिसरिड भएको कन्डिसन छ भने त्यो कन्डिसनमा स्ट्यान्डर्ड डेभिएसन र मिन क्वेसनमा दिएको हुन्छ। अब त्यो भ्यालु एक्चुअल आउँदा चाहिँ कति मिन हुन्थ्यो अथवा कति स्ट्यान्डर्ड डेभिएसन हुन्थ्यो हामीले त्यो फाइन्ड गर्नुपर्छ। क्वेसनमा हेरौँ, फ्रम अ ग्रुप अफ 200 क्यान्डिडेट्स भनेपछि एन नम्बर अफ क्यान्डिडेट्स भनेको 200, द मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन वेयर फाउन्ड टु बी 40 and 15। मिन भनेको कति 40 अनि स्ट्यान्डर्ड डेभिएसन सिग्मा इक्वल्स टु 15 रेस्पेक्टिभली। लेटर अन इट वाज डिस्कभर द्याट 43 and 35 वर मिसरिड एज, भनेपछि हुनुपर्ने चाहिँ 43 and 35 थियो, करेक्ट भ्यालु चाहिँ कति थियो त 43 and 35 थियो। अब तर यो मिसरिड भएर चाहिँ कति भयो त, मिसरिड भ्यालु चाहिँ कति भयो, यसलाई कति पढ्यो 34 and 53 भयो। पढ्दाखेरि चाहिँ यो करेक्ट अथवा इनकरेक्ट पनि भन्न सकिन्छ यसलाई, यसलाई करेक्ट भ्यालु अथवा करेक्ट स्कोर, यसलाई इनकरेक्ट भ्यालु अथवा मिसरिड भ्यालु अथवा इनकरेक्ट स्कोर भनेर भन्न सकिन्छ। अब फाइन्ड द करेक्ट मिन भन्यो,
नाउ सुरू में हमी के भन्दा मीन को फर्मुला हमी मीन इक्वल्स समेसन एक्स बाई एन हमीसंग मीन छ एन छ भने यहाँ के निकाल्छौं समेसन एक्स निकाल्छौं समेसन एक्स भनेको एन इंटू मीन भयो हेर्नुस् है मीन भनेको समेसन एक्स बाई एन यो निकाल्नु छ भने यसलाई क्रस मल्टिप्लाई गर्दिने यता एन इंटू समेसन एक्स एन भनेको 200 मीन भनेको 40 गर्दाखेरि कति आयो त 8000 आयो यो के हो त भन्दा इनकरेक्ट भ्यालु हो क्वेशनमा दिएको इनकरेक्ट भ्यालु चाहिँ यति छ अब हामीले करेक्ट भ्यालु निकाल्ने हो भने करेक्टेड समेसन एक्स निकाल्ने हो भने करेक्टेड समेसन एक्स भनेको कति हुन्छ त भन्दा इनकरेक्ट भ्यालु माइनस अब यसमा के छ त करेक्ट भ्यालु के अरे मिसरिड भ्यालुलाई घटाइदिने मिसरिड भ्यालुलाई घटाइदिने माइनस करेक्ट भ्यालु एड गर्ने समेसन एक्स भनेको 8000 छँदैछ मिसरिड भनेको हामीले उल्टो पढ्दा माइनस 34 माइनस 53 दुईवटा उल्टो पढ्यौँ करेक्ट भ्यालुलाई प्लस गरिदिने करेक्ट भ्यालु भनेको कति छ त 43 र 35 चाहिँ करेक्ट भ्यालु थियो भनेपछि 34 र 53 घटाउने 43 र 35 एड गर्दा हाम्रो एक्चुअल भ्यालु कति आउँछ त 7991 आउँछ यहाँबाट हामीले करेक्टेड मिन निकाल्न सक्छौँ करेक्टेड मिन भनेको न्यू एक्स बार भनेको के गर्ने त भन्दा मिनको फर्मुला के छ करेक्टेड समेसन एक्स बाई एन एन भनेको त नम्बर दुईवटा हटायौँ दुईवटा थप्यौँ चेन्ज भएन मिनको फर्मुला समेसन एक्स बाई एन करेक्टेड एक्स बार भनेको 7991 बाई एन भनेको 200 अब 7991 200 ले डिवाइड गर्दाखेरि नयाँ भ्यालु कति आयो त हाम्रो भन्दाखेरि 39.955 भनेपछि प्रिभियस भ्यालु 40 थियो अहिलेकोमा एक्जेक्ट 40 नआएर 39.955 आयो अब त्यसै गरी हामीले अर्को के निकाल्नु पर्यो त यो त मिनको लागि समेसन एक्स निकाल्यौँ अब स्ट्यान्डर्ड डेभिएसनको लागि समेसन एक्स निकाल्छौँ समेसन एक्स स्क्वायर निकाल्छौँ समेसन एक्स स्क्वायर समेसन एक्स स्क्वायर भनेको के हुन्छ त भन्दा एन टाइम्स सिग्मा स्क्वायर प्लस मिनको स्क्वायर ए अब यो भनेको एन भनेको 200 छ सिग्माको स्क्वायर भनेपछि 15 स्क्वायर स्ट्यान्डर्ड डेभिएसन प्लस मिनको स्क्वायर भनेको 40 स्क्वायर इक्वल्स टु 200 अनि ब्रैकेटमा 15 स्क्वायर 225 प्लस यो 40 पनि स्क्वायर गर्नुपर्ने छ 40 स्क्वायर गर्दाखेरि 1600 इक्वल्स टु 200 इन्टु 1825 यो भनेको 365000 यो चाहिँ के हो इनकरेक्ट भ्यालु अब यसलाई करेक्ट गर्नु पर्यो करेक्टेड समेसन एक्स स्क्वायर यो भनेको समेसन एक्स स्क्वायरको भ्यालु जस्ताको तस्तै लेख्ने माइनस मिसरिड भ्यालुको होल स्क्वायर गर्ने प्लस करेक्ट भ्यालुको पनि होल स्क्वायर गर्ने किन होल स्क्वायर गर्ने हो भन्दा अघि समेसन एक्स मात्रै थियो समेसन एक्स भनेको सबै एक्सहरूलाई जोडेको सो रङ भ्यालु घटाइदिने करेक्ट भ्यालुलाई जोड्ने अब समेसन एक्स स्क्वायर भनेपछि त त्यो भ्यालुको स्क्वायर पनि गरेछ सो रङ भ्यालुको पनि स्क्वायर सब्ट्र्याक्ट गर्ने करेक्ट भ्यालुको पनि स्क्वायर एड गर्ने समेसन एक्स स्क्वायर हामीले कति निकालेछौँ 365000 माइनस मिसरिड भ्यालु के छ त 34 छ त्यसको स्क्वायर घटाउने अर्को भनेको 53 छ त्यसको स्क्वायर घटाउने प्लस करेक्ट भ्यालु भनेको 43 त्यसको स्क्वायर जोडिदिने अर्को करेक्ट भ्यालु भनेको 35 त्यसको स्क्वायर जोडिदिने इक्वल्स टु 365000 माइनस 34 स्क्वायर 1156 माइनस 53 स्क्वायर 2809 प्लस अर्को भनेको चाहिँ 1849 प्लस 1225 गर्दाखेरि कति आयो त 364109 अब हेर्न हामीले करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्न त सक्यौँ करेक्टेड स्ट्यान्डर्ड डेभिएसन
फर्मुला की स्टैंडर्ड डेविएशन को करेक्ट समेशन एक्स स्क्वायर बाई एन माइनस करेक्ट समेशन एक्स बाई एन को होल स्क्वायर। अब करेक्ट समेशन एक्स स्क्वायर भनेको कति आयो 364109 बाई एन भनेको त 200 भइहाल्यो। करेक्ट समेशन एक्स भनेको अघि निक्लेको छ होला 7991 डिवाइडेड बाई 200 त्यसको स्क्वायर केमा अन्डर रुट भित्र। अब यो सल्भ गर्दै जाँदाखेरि यो डिभाइड गर्ने हो भने कति आउँछ 1820.545 माइनस यो डिभाइड गरेर होल स्क्वायर गर्ने हो भने कति आउँछ त 1596.402055 आउँछ। हामीले फिक्स 3 गरेर राख्न पनि सक्छौँ यसलाई, त्यत्रो प्रब्लम भएन सल्भ गर्नको लागि। अब यो भनेको 224.143 फिक्स 2 गर्दाखेरि एप्रोक्सिमेटली एन्सर कति आयो त 14.97। यो भयो इनकरेक्ट भ्यालु रिड अथवा भ्यालु मिसरिड भएको बेला करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन फाइन्ड गर्ने क्वेसन।